في 13 دليس وسواك تشات بلا فيدي بني عمل ني نسام مقتن كيوتيوب شانل ما او سو ايلي تايم جان سو بوم دي لا ني نسام غابا مو ني نسام اني هنا بنتا هيري تي او ني نسام لاي جاي يجو سكول برو ايرا ولي خانا جانا خاي را ما دي سوتا ديكي تيو اندي سوتير اوتير تا برا استو تان تان اندي ني بخار اي كي جورو ايو اني بوجا بني غاريو अनि हाम्रो दबाई पनि लिएर त पिलायो पिलाउनु त तर पनि मतलब यति बुखार चाहिँ उत्रेको जस्तो लागेन कि त्यही भएर चाहिँ मेडिकल लाँदैछु उसलाई यहाँ बमदिलामा हो किनभने त्यहाँ चाइल्ड स्पेसलिस्ट पनि छ उसले चाहिँ हल्का पेट दुख्यो पनि भन्छ कि त्यही भएर चाहिँ अनि उसको चाहिँ पोटी पनि टाइट हुन्छ अरे उसले आफै भन्दै थियो सो बिहान चाहिँ अनि त्यही भएर हामी चाहिँ मेडिकल जाँदैछु अनि निमसँग चाहिँ हामीले मेडिकल जाउँ भनेको त मानेन कि अनि हामीले चाहिँ उसलाई झुट भनेर आएको उसलाई चाहिँ स्लाइम खेल्ने खेल्नु जाने भनेर चाहिँ लिएर आएको छ अनि ऊ चाहिँ स्लाइम खेल्ने भनेर है मतलब जाँदैछ हामीसँग अहिले पनि कता हिँड्नु भएको पार्क हिँड्नु भएको गरम भयो फेन लगाएर हेर्नु तपाईँको त चस्मा हो नि गच्छौ होइन अहिले अझ जाने गर्छौँ ल पहिला मेडिकल गएर आने मजा गरेको किन ऊ यहाँ स्लाइम ऊ त्यहाँ पढाएको छ नि त ठुलो खाले छैन निम्सङले त ला गाइस झुट पो मारेको रे त निम्सङ अबी भन्यो हेर्नु न चाहिँ तपाईँले त मम्मालाई बिहान पेट दुख्यो भन्नुहुँदै थियो पेट दुखेको थिएन तपाईँको अनि तपाईँको पोटी पनि मम्मी पोटी टाइट भयो भने तपाईँले यो घर घर बनाउँदैछ हजुर निमसङले त सबै कुरो ढाट्दो रहेछ है गाइस निमसङ त सुत्दैछ पुरानी डायो चाहिँ निमसङ त झुस खाएर त बिमार भएको नि हामी चाहिँ मेडिकल आइपुग्यो हो यो चाहिँ अहिले नयाँ बनाउँदैछ बम्डिला मेडिकल एम्बुलेन्स यहाँ चाहिँ निमसङको स्लिप लियो हामीले हो अब हामी जाँदैछु तल हो तल यहाँ बम्डिलामा चाहिँ मौसम चिसो रहेछ यहाँ चाहिँ गरम छ होला हामी दुईजना चाहिँ पुरा सर्टमा आयो लास्टमा त जाडो रहेछ ठन्डा ठन्डा लाग्यो पुरा निमसङको टोकन नम्बर चाहिँ 4 हो निमसङको चाहिँ टोकन नम्बर 4 पायो स्पेसलिस्ट बेबी अब भित्र डक्टरसँग जानुपर्छ डक्टर अङ्कलसँग डर लाग्दैछ मजा मिठी दिन्छ त अङ्कलले डक्टर अङ्कलले मिठाई दिन्छ
दिना दिन्छा नै दिन्छा नै अबे डडाको तिमीले अबे अबे कति डर लाग्छ मम्मी अब या मम्मी मलाई भन्नु किन किन म बोल्न न पापाले भन्नु न आस्ते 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 लड्छ बेबी ठिक भयो म बेबी डाक्टरले के भन्नुभयो निमसँगलाई चेक गऱ्यो अरे यहाँ चाहिँ निमसँगलाई दबाईहरू लेखेर दिएको छ हो अनि यहाँ चाहिँ एकदम राम्रो चेक गर्छ मतलब बच्चाहरूलाई त्यो के भन्छ उयोहरू सुताएर मजाले चेक गरेँ अनि उसलाई पनि मजा आएछ मम्मी मलाई चेक गऱ्यो अरे मजा आयो त्यस्तो चाहिँ राम्रो लाग्छ नि त नि आया सो अब चाहिँ दबाई बबाई लिने अनि त्यहाँ घर फर्किने हो हामीहरू निमसँग होइन पापासँग चाहिँ के र बसेछ के चाहियो फ्यान अर्को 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 को न बाबा गाडी चलाउँदैछ तपाईँ चाहिँ पक्रिनुहोस् सो हामी चाहिँ अब घर फर्किँदैछु हो निम्सको मेडिकल चेकअप चाहिँ भयो सबै ठिक छ अरे हो खराब हो अरे अनि अब निम्सकलाई दबाईहरू दिएको छ फेरि बुखार आउँदैछ गरम हुँदैछ अनि अब दबाई बाबा खिलाने गरम पानी पिउनुपर्छ ओके यसो त गरमै पिन्छ अब गएर खानासाना खिलाएर दबाई सबै खिलाएर सुताइदिन्छु म निम्चाङलाई ओके नसुत्ने उठ्ने पानी खाने ओके ओके हजुर छ नि है लिएको छ नि तपाईँ यहीँ छ त नि अच्छा केटले हान्दै निम्सङले मलाई कसले भन्यो हो कहाँ जाने अरे गाडीमा बसेर पापा उता बनाउनुहुन्छ कहाँ जानुहुन्छ तपाईँ मान्छेहरू साइकल खेल्दैछ हामी खेल्ने साइकल थाक्यो हौ मम्मी त भोक पनि लागेछ भात पनि खाइसकेन मम्मी यहाँ मम्मी खाना खाएर आउनुहोस् मलाई भोक आयो नि त हजुर लु चेस लगाउनु त एकबार चेस लगाएन भने त फेरि यहाँ त जम्बीले हान्छ नि बम्बुमा लु खोइ यता हेर्नु आनौ न लु मेरो छोरा ह्यान्डसम छ ह्यान्ड त बाबा घर खोइ यता हेर्नु हजुर ओ ज्याकेट खोलिदिनुहोस् उसको चेसमा चाहिँ बोकेर हिँड्नु पर्यो ओ पापाको हर्न भयो टिट अरे नि छैन खराब भएको थियो नि त पापाले बनाइदिनु भयो आउँछ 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 वेलकम आस्ते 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 भयो पानी हजुर ओके त बोलो गाइस निमसाङ हामी चाहिँ अब पूजा गर्नु आएको छ हो निमसाङलाई बेबी के गर्न आएको हामी बस्नुहोस् नबस्ने किन बे बाहिर को खेल्दैछ बाहिर रुक्नु अहिले यस्तो शान्ति बच्चा मलाई पनि धेरै राम्रो लाग्छ
हात नमस्ते गरेर बस्नुहोस्। सन्त भएको छ तर सन्त तपाईँलाई सन्त मेरो सन्त तिमीले बच्चा बनाउनु पर्छ है अगाडि भएको त मुख्य सर तिमी जाँदा पाउँछ।